वाह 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 तपाईले पनि वाह वाह भन्नुभयो होला दर्शकबिन चलचित्र उपहार जुन अब माघको 26 गते होइन फागुनको 25 गते रिलीज हुने भएको छ फागुनको 25 गतेलाई यो सिनेमाको डेट फिक्स गरिएको छ र डेट फिक्स गर्दै यो सिनेमाको पहिलो गीत आज रिलीज भएको छ वाह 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 यो गीत हेरिसकेपछि मलाई धेरै कुराहरु भन्न मन लागेको छ र आज म पोस्टमार्टममा रेखा थापाले 4 वर्षपछि काम गरेको र पूजा शर्मा र बेनिसा हमालले धमाका मचाएको यो गीत समग्रमा कस्तो बनेको छ यी तीन लेडी पावरहरूले कस्तो काम गरेका छन् यो गीतमा र ज्ञानेन्द्र देउजा जसले झिंगेदाउ जस्तो एउटा सिनेमा बनाए र ज्ञानेन्द्र देउजाको यो उपहारले बक्स अफिसमा कस्तो व्यापार गर्ला म यसको बारेमा छिरफार गर्छु आजको हिट नेपाल उपहारको वाह वाह वाहमा को हावी कसको कमजोरी आउनुस पोस्टमार्टम गरौ सुबिन यो गीतलाई बाबुल गिरीले तयार पारेका हुन् गीतमा शंकर अधिकारी घायलको शब्द छ बाबुल गिरीको संगीत छ स्वरमा बाबुल गिरी र एलिना चौहानको छ गीत फिल्मी छ तपाईलाई केही समयदेखि नेपाली सिनेमा इंडस्ट्रीमा फिल्मी टाइपका गीतहरू किन आएनन् भन्ने लागेको थियो भने अब रेखा थापा र ज्ञानेन्द्र देउजाले फिल्मी गीत लिएर आएका छन् हो फिल्म भनेको यस्तो हुन्छ र कमर्सियल फिल्मको गीत यस्तो हुन्छ भनेर देखाइदिएका छन् यसको लागि बाबुल गिरीलाई बधाई छ तर यति भन्दै गर्दा म बाबुल गिरीलाई एउटा सुझाव के दिन चाहन्छु भने जिन्दगीमा सधैं चलिन्छ भन्ने हुँदैन सधैं यो स्थान यो अवसर पाइन्छ भन्ने हुँदैन सबैभन्दा पहिला आफूलाई काबुमा राख्नु पर्छ आफ्नो सफलतालाई काबुमा राख्नु पर्छ बाबुल गिरीले आज के भने भन्दा यदि मेरो स्वरमा कुनै पनि हिरोको लिपसिंग यदि मिलेन भने तपाई अर्को संगीतकारकोमा जानुस् तपाई चेन्ज गर्नुस् भनेर बाबुल गिरीले भने अब म के भन्छु भने बाबुल जी हरेक गीतमा आफूले संगीत गरेका हरेक गीतमा आफैले स्वर दिनु पर्छ भन्ने कहीं पनि लेखेको छैन तपाई अरु गायक गायिकालाई अवसर दिएर विशेष गरी गायकलाई अवसर दिएर आफूले संगीत मात्र गर्न बस्दा पनि र कहिलेकाहीँ गीत गाउँदा अझै धेरै तपाईको चर्चा हुन सक्छ र हरेक गीत तपाईलाई कुनै पनि निर्माताले लिनुको पछाडि तपाई राम्रो गीत बनाउनु हुन्छ भनेर हो तपाई एउटा संगीतकार हो संगीतकारले आफूले राम्रो गीत बनाएर त्यो गीतमा कोही गायकलाई गाउन दिँदा पनि फरक पर्दैन मैले नै गाउनु पर्छ यदि मैले गाउन पाइन भने कृपया तपाईले अर्को संगीतकार खोज्नुस् भन्नतिर लाग्नु भयो भने सफलता सधैं नहुन सक्छ त्यही माथि स्टारडम चर्चा करियर भनेको त दिउँसो उदाउने र एकछिनमा अस्ताउने घाम जस्तै हो कृपया ध्यान दिनु होला अब कुरा गर्ने गीतको यो गीतको भिजुअल मैले हेरे कविराज गहतराज यसका कोरियोग्राफर हुन् सबभन्दा पहिला बधाई म विष्णु कल्पितलाई दिन्छु विष्णु कल्पित जो एकदम वरिष्ठ छायाकार हुन् गजबको खिचेका छन् विष्णु कल्पितले र कोरियोग्राफीको कुरा गर्ने गर्नु पर्दा कविराज गहतराजले रेखा थापा र मुकुन भुसाललाई एकातिर तेजगिरी र बेनसामालाई एकातिर त्यसैगरी समर्पण र पूजा शर्मालाई जोडीको रूपमा प्रस्तुत गरेका छन् यसले के बुझिन्छ भने सिनेमामा यी तीन जना फिल्म भित्र जोडीको रूपमा देखिएका छन् अब रेखाको कुरा गर्ने गर्नु पर्दा रेखा थापाको विशेष गरी रेखालाई पनि यो गीतमा छोटो ड्रेस लगाएर नाच्न रहर थियो रे तर उनी यो बेलामा 5 महिनाको प्रेग्नेन्ट थिइन् त्यसकारण गर्दा उनलाई कुर्ता सुरुवालमा नाच्नु पर्यो म के भन्छु भने रेखा थापाको जुन एउटा अदा छ नि तपाईले पहिला हिरो हिम्मत किस्मत हिम्मतवाली लगायतका फिल्ममा कालिका लगायतको फिल्मको गीत हेर्नु भयो भने त्यो रेखाको एउटा अदा छ नि त्यो अदा अझै फुल आएको छैन के अझै आउन बाँकी छ रेखाले बेस्ट गरेकी छन् तर उनको धेरै आँखा झिम्काए मलाई थाहा छ रेखा थापा धेरै आँखा झिम्काउँछ नि पहिलेबाट एउटा आँखा झिम्काउनुको बानी छ तर अझै त्यो एउटा फिल रेखा थापाको 100% चाहिँ आएको छैन है त्यो आउनु पर्थ्यो भन्ने लाग्छ तर रेखा थापाले जति गरेकी छन् जति उनको स्पेस सङ्गीतभित्र कोरियोग्राफरले उनलाई पानी पारेर एउटा जुन एउटा स्टाइल दिएका छन् त्यो स्टाइल राम्रो दिएका छन् अब पूजा शर्माको तपाईँले हेर्नुभयो भने पूजा र समर्पणलाई अलिकति स्टाइलिस बढी बनाइएको छ बाइकको स्टोन देखाइएको छ पूजालाई स्टेप दिने कुरामा चाहिँ अलिकति कन्जुसाई गरेका छन् है कविराज गहतराजले पूजाकोमा अलिकति पूजालाई जुन स्टेपहरू आवश्यक थियो गीतमा त्यो स्टेप दिने कुरामा चाहिँ कन्जुसाई छ यो कुरामा कविराज गहतराजले कहीँ कतै ध्यान दिनु पर्थ्यो भन्ने मलाई लाग्छ र पूजाले जुन स्टाइलिस्ट उनको हिँडाइ छ त्यसपछि उनलाई ग्ल्यामर तरिकाले देखाइएको छ फिल्मभित्र उनको चुलबुले क्यारेक्टर छ त्यस कारणले गर्दा उनले आफ्नो तर्फबाट बेस्ट गरेकी छन् तर समर्पण र पूजाको जुन केमिस्ट्री छ त्यो केमिस्ट्रीमा अझै केही हदसम्म स्टेपहरू केही डान्सका मुभमेन्टहरू आवश्यक थियो त्यो मुभमेन्टको भने मैले अभाव देखेको छु तर पूजालाई पनि बेजोड राम्रो देखाएको छ
अब बिनिसा हमारे को कुराकानी गर्नु पर्दा बिनिसालाई भने तीन ओटै चीजले यहाँ सपोर्ट गरेको छ एउटा ड्रेस अपले अर्को साइगन पछिले त्यसपछि उनलाई दिएको स्टेपले तीनटै कुराले सपोर्ट गर्छ अझ त लोकेसनले पनि सपोर्ट गरेको छ त्यसले गर्दा बिनिसाले चाहिँ अझै बढी यसमा बढी रक्स पाराको उनको बढी देखिन्छ किनभने उनले जुन प्रकारको खिचाइ छ त्यो खिचाइ तपाईले हेर्नु भने एउटा हेलिप्याड त माथि हेलिप्याड स्टाइलको जुन एउटा घर छ त्यो माथि जुन मुभमेन्ट छ त्यसमा क्यामेराम्यानले पनि गजबले मुभमेन्ट खेल्न पाएका छन् काठमाडौँको एउटा जुन सुन्दरता सँगसँगै त्यो मुभमेन्ट देखाइएको छ त्यसपछि कोरसहरू पनि प्रशस्त राखिएको छ त्यसपछि तेज गिरेर उनलाई कविराज गजरथले गजबको स्टेप दिएका छन् यी सबै चीज हेर्दा अनि ड्रेसअपमा पनि एकदम गजब काम छ र यी सबै कुराहरू हेर्दा बेनिसा हमाललाई भने सबै कुराले साथ दिएको मैले महसुस गरेँ यो गीत हेर्दा र यो गीतमा आज कार्यक्रममा वास्तवमा भन्यो भने एउटा कन्जुसाई के गरियो भने यो गीत कार्यक्रममा यो गीतको ड्रेस डिजाइनरलाई भने कुनै पनि तरिकाले मेन्सन गरिएन तर ड्रेस डिजाइनरको काम उत्कृष्ट छ तपाईँले बेनिसाको कपडा हेर्नुभयो भने रेखा थापाको पहिरन हेर्नुभयो भने त्यस्तै गरी पूजा शर्माले लगाएको पहिरन हेर्नुभयो भने र नायकहरूले लगाएको पहिरन हेर्नुभयो भने तपाईँले ड्रेस सुनिता श्रेष्ठ गजब ड्रेस तपाईँले वा ड्रेस बनाउनु भएको छ र त्यो ड्रेस यस्तो म्याच खाएको छ नि कलाकारहरूलाई र यो तिनवटै हिरोइनलाई ड्रेसले निकै राम्रो सुन्दर बनाएको छ यसको लागि सुनितालाई बधाई छ सुनिता श्रेष्ठलाई म बधाई दिन चाहन्छु किनकि उनले निकै राम्रो तरिकाले ड्रेस डिजाइन गरेकी छन् तर आज कार्यक्रममा उनको यो चिजको प्रशंसा गर्न भने कन्जुसाई गरिएको छ यसमा भने मलाई अलिकति खल्लो लाग्यो र समग्रमा यो गीतको अडियो र भिडियोले मेरो आफ्नो बुझाइमा भने राम्रो चर्चा पाउनुपर्ने हो र अझै बढी टिकटकमा यो सिनेमाको यो गीतले बढी चर्चा पाउँछ यो जुन शब्दहरू छन् त्यो शब्दहरूले चर्चा पाउँछन् भन्ने मलाई लाग्छ र रेखा थापाले केही हदसम्म आफ्नो पुरानो जुन एउटा अदा छ त्यो अदा निकाल्न खोजेकी छन् बेनिसाको ग्ल्यामर अवतार तपाईँले चलचित्र प्रेमगञ्जमा हेर्नुभएको थियो भने पनि तपाईँलाई पक्कै पनि प्रेमगञ्जबाट पनि त्यो आवाज हुनसक्छ त्यो तपाईँले प्रेमगञ्जको केही छनक यहाँ पाउनुहुन्छ र बेनिसाले गजब नाचेकी छन् र त्यसपछि तपाईँले चलचित्र म यस्तो गीत गाउँछुको गीत तपाईँले हेर्नुभयो भने त्यो गीतको भाव जुन छ जुन एउटा ग्ल्यामर शैली छ पूजाको जुन एउटा हिँडाइ छ हरेक चिजबाट उनलाई पनि त्यहाँ फिट देखाइएको छ मैले सुरुमै भने कविराज गहतराजले भने पूजाको र समर्पणको भागमा डान्स स्टेपमा भने कन्जुसाई गरेका छन् दर्शकबिन यसरी हेर्दा वा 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 भन्ने गीत चाहिँ लामो समयपछि आएको एउटा यस्तो सिनेमाको गीत हो जसलाई हामी टोटल्ली मसलेदार सिनेमाको एउटा गजबको गीत भन्न सक्छौँ म त्यसरी यसलाई प्रशंसा गर्छु दर्शकबिन तपाईँलाई पनि पक्कै पनि मन पऱ्यो होला नमन पऱ्यो तपाईँले गएर हेर्नु होला गीत एकचोटि युट्युबमा गएर हेर्नु होला ओएसआर डिजिटलमा गएर हेर्नु होला तपाईँलाई मनपर्छ र अर्को चिज के हो भने उपहार भन्ने जुन सिनेमा छ यो फागुनको 25 गते आउने भयो यसमा अब तपाईँलाई मैले जानकारी गराएँ र यो सिनेमाको यो गीत हेरेपछि मलाई के लाग्यो भने यो सिनेमाका 3 जना नायिकाहरू पूजा शर्मा रेखा थापा बेनिसा हमालले चाहिँ बक्स अफिसमा इनिसियल रूपमा फाँड्नेवाला छन् मेरो प्रिडिक्सन दर्शकहरू विशेष गरी अझ महिला दर्शकहरू बढी यो सिनेमा हेर्नको लागि हलमा ओइरिनेछन् र यो सिनेमाले इनिसियल रूपमा व्यापार राम्रो गर्छ त्यसपछि भने अब मलाई सबैभन्दा बढी विश्वास है फेरि मलाई रेखा थापा भएर मात्र पनि होइन पूजा शर्मा भएर मात्र पनि होइन पूजा रेखा र बेनिसा भएर मात्र पनि होइन यो सिनेमाको सबैभन्दा बढी मलाई विश्वास लागेको चाहिँ ज्ञानेन्द्र देउजामाथि हो किनकि ज्ञानेन्द्र देउजा नेपाली सिनेमाका यस्ता एकजना निर्देशक हुन् जसलाई कमर्सियल सिनेमा कसरी बनाउनुपर्छ भन्ने ज्ञान सबैभन्दा बढी छ र अहिलेका नयाँ निर्देशकहरूले त ज्ञानेन्द्र देउजाका पुराना सिनेमा हेरे हुन्छ एकचोटि कि कमर्सियल सिनेमा कसरी बनाउनुपर्छ र अडियन्सलाई फुल फ्लेज 2.5 घन्टा हलमा कसरी होल्ड गर्नुपर्छ भन्ने कुरा अहिलेका नयाँ निर्देशकहरूले ज्ञानेन्द्र देउजाबाट सिके हुन्छ यो कुरा चाहिँ म दावी गरेर भन्न सक्छु र ज्ञानेन्द्र देउजालाई सबैभन्दा बढी बिलिभ गरेको छु है मैले यो फिल्मको गीत मात्र होइन यो ओभरअल फिल्मबाट चाहिँ मैले सबैभन्दा बढी बिलिभ गरेको ज्ञानेन्द्र देउजामाथि हो किनकि झिङ्गे दाउ भन्ने सिनेमा ज्ञानेन्द्र देउजाले बनाएका छन् हिफाजत भन्ने फिल्म पनि मैले हेरेको छु देवर बाबु भन्ने फिल्म पनि मैले हेरेको छु ज्ञानेन्द्र देउजाले आजसम्म बनाएका जति पनि सिनेमा छन् अधिकांश मैले हेरेको छु र ती सिनेमाहरू हेर्दा ज्ञानेन्द्र देउजामा कमर्सियल फिल्म र दर्शकलाई 2.5 घन्टा कसरी होल्ड गर्नुपर्छ भन्ने कुराको सबैभन्दा बढी ज्ञान छ त्यस कारणले गर्दा उपहार भन्ने सिनेमाले इनिसियल रूपमा गजबको व्यापार गर्छ र लङ टर्मसम्म व्यापार गर्छ फुल यो फिल्म आउँछ शिवरात्रिको बेलामा तपाईँलाई थाहा छ यो डेटमा चलचित्र लोकल हिरो त्यस्तै गरी रङ्गेली र काँडे तार पनि रिलिज हुँदैछ तर यी सिनेमा पनि आफ्नो ठाउँमा चल्लान्
तर यो सिनेमाले दर्शकको छुट्टै खालको माया पाउँछ यो कुराको विश्वस्त म दिन सक्छु तपाई पनि उत्साहित हुनुभयो होला उबार हेरेर मैले गीतको पनि विश्लेषण गरे र सिनेमाको व्यापारको पनि कुराकानी गरे तपाईलाई पक्कै पनि यो गीत हेरेपछि सिनेमा प्रति अझै धेरै उत्साह जाग्यो होला र म फेरि पनि भन्छु यो सिनेमाका अरु गीतहरु पनि गजब छन् र यो सिनेमा जति तपाईले अरु म्याटरहरु हेर्नुहुन्छ त्यसपछि हामी अझै बढी प्रिडिक्सन लगाउन सक्छौ तर फेरि पनि भने रेखा थापा पूजा शर्मा र देनिस हमालको त्रिकोणात्मक यो फिल्मको एउटा पावरफुल पक्ष हो तीन जना नायिकाको र ती नायिकाहरु भन्दा पनि माथि छन् ज्ञानेन्द्र देउजा सबैभन्दा बढी विश्वास ज्ञानेन्द्र देउजा माथि छ यदि ज्ञानेन्द्र देउजाले विश्वास तोडे भने त दर्शकको मात्र होइन हाम्रो मुटु पनि छियाछिया हुन्छ हस थ्याङ्क यू भेरी मच तपाईलाई उपहारको वा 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 भन्ने गीत कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला हिट नेपालको च्यानलमा आफ्नो भनाई राख्नु होला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला आफ्नो प्रतिक्रिया दिनु होला स्पष्ट रूपमा प्रतिक्रिया दिनु होला कसैलाई पनि गाली गलौज नगरी र यो शब्द यो प्रतिक्रिया मैले सामाजिक सञ्जालमा लेख्न सक्छु भन्ने कुरा लागेपछि स्पष्ट रूपमा प्रतिक्रिया दिनु होला यदि भन्दै आजको लागि हिट नेपालको यो रिपोर्टबाट यो पोस्टमार्टमबाट विजय आवाज बिदा माग्छु र अन्तिममा नेपाली टिमलाई धेरै धेरै बधाई छ कि नेपाली टिमले विश्वकप T20को विश्वकपमा छनोट भएकोमा नेपालको टिमलाई सलाम छ अब हामी नेपाली टिमको यो गर्विलो जितसँगै विश्वकप यात्रामा लागेका छौँ नमस्कार